Good evening, everyone, and welcome to Python for Data Science Workshop Day 3. But before starting, एकदम सर्टमा PDSC को बारेमा भन्छु है म चाहिँ PDSC भनेको चाहिँ एउटा कम्युनिटी अफ स्टुडेन्ट्स हो होपिङ टु मेक एजुकेसन एक्सेसिबल टु एभ्रीवन। हामीले अहिलेसम्म चाहिँ पाइथन फर अटोमेसन गऱ्यौँ, त्यसपछि जाभास्क्रिप्टको क्र्यास कोर्स गऱ्यौँ अनि अहिले चाहिँ हामी पाइथन फर डेटा साइन्स गर्दैछौँ। सो इफ यु गाइज अल्सो वान्ट टु बी पार्ट अफ PDSC, you can contact us through Facebook, LinkedIn, email, or anything else that makes you easy. अब आजको सेसनमा चाहिँ हामी एउटा सानो प्रोजेक्ट गर्छौँ, अ भेरी बेसिक प्रोजेक्ट अन डेटा साइन्स। यो चाहिँ हिजो अस्तिकै पढेको कुराहरू हुन्छ सुरुमा चाहिँ, तर सेकेन्ड पार्टमा चाहिँ हल्का एउटा बेसिक मेसिन लर्निङ कसरी चाहिँ पाइथनबाट इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर चाहिँ एउटा बेसिक कन्सेप्ट चाहिँ दिन सकिन्छ हामीले आज। सो फर्स्ट अफ अल यो अस्ति नै कभर भइसकेको कुरा हो, हिजो अस्ति नै कभर भएको इम्पोर्टिङ रिक्वायर्ड लाइब्रेरिज। हामीले चाहिँ के गर्यौँ भने फर्स्टमा चाहिँ नमपाई इम्पोर्ट गऱ्यौँ, त्यसपछि पान्डास यो हामीलाई पछि चाहिन्छ भनेर, त्यसपछि म्याटप्लटलिब, पाइप्लट, एसपीएलटी यो हिजो हामीले सिकिसकेका छौँ। त्यसपछि C1 पनि हामीले प्लट गरेर यो इम्पोर्ट गर्न सिकिसकेका छौँ। त्यसपछि SNS.set भनेको चाहिँ के हो भने यो म्याटप्लटलिबलाई पनि SNS यो C1 के जस्तो गरी प्लट गर्न मन छ भने चाहिँ डाइरेक्ट हामीले म्याटप्लटलिब प्लट गरिसकेपछि SNS.set गरेपछि चाहिँ के हुन्छ भने अलिक एट्र्याक्टिभ भिजुअलाइजेसन हुन्छ कि यो C1 युज नगर्दा पनि, C1 को प्लट नगर्दा पनि म्याटप्लटलिबबाटै प्लट गर्दा चाहिँ हल्का एट्र्याक्टिभ हुन्छ भनेर चाहिँ जस्ट युज गरेको। म्याटप्लटलिबबाट प्लट गर्न चाहनुहुन्छ भने चाहिँ यो गर्दा हुन्छ, नत्र नगरे नि यो केही खासै फरक पर्दैन। अनि यो फाइल चाहिँ मैले यो ड्राइभमा हालेर मैले डिस्कर्डमा लिङ्क पठाइदिएको थिएँ, यो मोडरेटरहरूले चाहिँ त्यहाँ पेस्ट गरिदिनु होला है त्यो लिङ्क यहाँ अहिले मिटमा। ओके, सो यो चाहिँ भइहाल्यो इम्पोर्ट गरेको कुरा होइन। त्यसपछि यो सुरुमा चाहिँ अलिक टाइम लाग्छ, मैले अस्ति भनेको थिएँ यो सुरुमा टाइम लाग्छ यो अपलोड गरेर हेरिहाल्नुलाई सबैले। ओके, अब चाहिँ हुन्छ। यो चाहिँ अब के गरेको भन्दा जस्ट रिड गरेको फाइल केही प्रब्लम त छैन हैन। ओके, सो यो चाहिँ के गरेको भन्दा जस्ट त्यो CSV फाइल चाहिँ रिड गरेको यो गिटअपको लिङ्कबाट। मैले चाहिँ अस्ति नै सिकाइसकेको थिएँ गिटअपको लिङ्कबाट त्यहाँ डेटा छ भने चाहिँ त्यसलाई कसरी चाहिँ डेटा फ्रेममा लोड गर्ने भनेर त्यो कुरा अस्ति सिकाइसकेको छ। ठ्याक्क त्यही गरेको रिड CSV गरेर चाहिँ त्यो फाइल चाहिँ रिड गरेको डेटा फ्रेममा। ओके, त्यसपछि आउँछ df.headले चाहिँ के गर्छ यो पनि कभर भइसकेको छ। अब चाहिँ हामी चाहिँ के गर्छौँ भने यसलाई एनालाइज गर्न खोज्छौँ है त। अहिले चाहिँ हामी जस्ट रफली यसको कस्तो खालको डेटा रहेछ हामी यसरी यो डेटा हेरेर पनि हामी बुझ्न सकिन्छ। जस्तै यहाँ हेर्नुहोस् है, यहाँ के छ जेन्डर रहेछ, यहाँ मेल फिमेलको डेटाहरू रहेछ होइन। जेन्डर भन्ने कलममा मेल फिमेलको डेटा त भइहाल्यो। त्यसपछि रेस, इथनिसिटी भनेर यहाँ चाहिँ रेस पनि छुट्याएको रहेछ क्या, यो कसैले कलेक्ट गरेको त्यसलाई यो डेटा होइन बाहिर कुनै देशमा। अनि उसले चाहिँ अब यो रेसहरू पनि कलेक्ट गरेको रहेछ, यो ठिकै छ। त्यसपछि पेरेन्टल लेभल अफ एजुकेसन भनेर रहेछ। पेरेन्टल लेभल एजुकेसन भनेको चाहिँ अब यो चाहिँ के हो भने यो डेटा चाहिँ एउटा स्टुडेन्टहरूको पर्फर्मेन्सको डेटा हो क्या। उसले कस्तो स्कोर गरिरहेछ, उसले के खान्छ, उसको के प्यारेन्ट्सहरू कतिको एजुकेसन कति छ प्यारेन्ट्सहरूको, उनीहरूको प्यारेन्ट्सहरूको भनेर त्यो डेटाहरू यहाँ छ। त्यो यहाँ पनि पेरेन्टल लेभल अफ एजुकेसनमा चाहिँ जस्तै उनीहरूको प्यारेन्ट्सले चाहिँ ब्याचलर्स डिग्री गरेको रहेछ, कसैले चाहिँ सब कलेज एटेन्ड गरेको रहेछ भने कसैले मास्टर्स डिग्रीसम्म गरेको रहेछ। त्यसै गरी लन्च भनेको चाहिँ अब त्यो स्टुडेन्टले चाहिँ के खाएको रहेछ त लन्च भनेर यहाँ त्यसको डेटा पनि रहेछ यहाँ। जस्तै स्ट्यान्डर्ड लन्च खान्छ कि फ्रीमा पाएको लन्च खान्छ कि, त्यस्तै कुराहरू यहाँ रहेछ। त्यसपछि टेस्ट प्रिपरेसन कोर्स गरेको छ कि छैन त। जस्तै यहाँ हाम्रो यहाँ ट्युसन कसैले सानोमा पढेको हुन्छ नि होइन, त्यस्तै गरी यहाँ टेस्ट प्रिपरेसन कोर्स गरेको छ कि छैन भनेर यो कुराहरू पनि लेखेको रहेछ। यहाँ चाहिँ नन भनेको चाहिँ गरेको रहेछ अनि कम्प्लिटेड भनेपछि चाहिँ गरेको रहेछ है त। त्यसपछि आउँछ म्याथ स्कोर। म्याथ यो त अभियस बुझिहालिन्छ, म्याथमा कति स्कोर गर्यो भनेर यहाँ लिएको रहेछ। त्यसपछि रिडिङमा कति स्कोर गर्यो, त्यसपछि राइटिङमा कति स्कोर गर्यो, यसको इन्फर्मेसन चाहिँ यो CSV फाइलमा चाहिँ रहेछ यो कुराहरू सबै। त्यसपछि हामी अब अझै df.info लिए हामीले अझै इन्फर्मेसन पाउँछौँ यो डेटाहरूको बारेमा। जस्तै यहाँ के छ भने जेन्डरमा चाहिँ के रहेछ भने 1000 वटा डेटा रहेछ नन नल भनेपछि यहाँ 1000 वटै इन्ट्री छ, अनि 1000 वटै डेटा चाहिँ नन नल भनेपछि त यहाँ नल भ्यालुहरू रहेनछ। यो कुराहरू अस्ति नै हामीले कभर गरिसकेको छौँ, म चाहिँ यहाँ डिटेलमा गइनँ।
त्यसपछि अझै हामी मिसिङ भ्यालु छ कि छैन हेर्न चाहन्छौँ। यहीँबाट चाहिँ थाहा भइहाल्छ हामीलाई मिसिङ भ्यालु छ कि छैन भनेर, किनभने 999 छ, हुनुपर्ने चाहिँ 1000 हो, तर 999 छ भनेपछि चाहिँ एउटा चाहिँ मिसिङ भ्यालु छ। यो कुरा हामीलाई अस्ति नै बुझिसकेको छौँ। त्यही कुरा चाहिँ यहाँ अलिक राम्ररी लेखिएको छ। यहाँ चाहिँ अब मिसिङ भ्यालु छ कि छैन भनेर यहाँबाट हामीलाई थाहा भइहाल्यो। रिडिङ स्कोरमा दुईवटा मिसिङ भ्यालु रहेछ, म्याथ स्कोरमा एउटा मिसिङ भ्यालु रहेछ, अनि रेस इथेनिसिटीमा पनि एउटा मिसिङ भ्यालु चाहिँ रहेछ। त्यसपछि अब मिसिङ भ्यालु छ भनेपछि त्यसलाई त अब के गर्नु पर्यो त, फिल गर्नु पर्यो। अस्ति हामीले मिन र मिडियनबाट फिल गर्न सिकेको थियौँ कसरी गर्ने भनेर। अनि यहाँ चाहिँ के छ भने त्यसको चाहिँ हिजो राजले सिकाइसकेको थियो, बक्स प्लट कसरी प्लट गर्ने भनेर सिकाइसकेको थियो। अनि यहाँबाट पनि अब कसैले भन्नुहोस् न, त मिन युज गर्ने कि मिडियन युज गर्ने त, यो डेटा हेरेर यो बक्स प्लट हेरेर चाहिँ मिन युज गर्ने कि मिडियन युज गर्ने र किन, कसैले भन्नुहोस् न त यो फिल गर्नको लागि, मिसिङ भ्यालुहरू फिल गर्नको लागि मिन युज गर्ने कि मिडियन एन्ड वाइ। ओके, सरी म यहाँ रिप्लाई हेर्न चाहन्छु। एन्सर मिन युज गर्ने कि मिडियन युज गर्ने एन्ड वाइ। जस्ट गेस गर्दा हुन्छ, नो वरी, रङ छ भने केही हुँदैन। मिडियन, ओके, वाइ। त्यो प्लट हेर्नुहोस् है, यहाँ बक्स प्लट छैन, मैले देखाउँछु फेरि। यहाँ बक्स प्लट छैन, यो हेरेपछि तपाईँले गेस गर्न सक्नुहुन्छ मिन युज गर्ने कि मिडियन युज गर्ने। एकचोटि राम्ररी हेर्नुहोस् है, म फेरि आउँछु त्यहाँ। अनि आज छोटो हुन्छ सेसन, त्यसो टाइम लाग्दैन, त्यही भएर यो इन्टरेक्टिभ भएपछि झन् राम्रो हुन्छ। ओके, आउटलायर्स, नाइस। ओके, त्यही हो, त्यही कुरा हो। ओके, त्यही साथीहरूले भने जस्तै यहाँ चाहिँ के हुन्छ भने आउटलायर्सहरू देख्न सकिन्छ। यो राजले हिजो भनेकै थियो, यो बिचको यो लाइन भनेको चाहिँ के हो भने यो मिडियनको लाइन हो। त्यसपछि माथिको भनेको चाहिँ Q3, यो तलको Q1, अनि यो तलको चाहिँ यो Q1 - 1.5 इन्टु इन्टरक्वार्टाइल रेन्ज, अनि तलको सबसे यो डट डट आएको वाला जे छ नि होइन, त्यसलाई चाहिँ के भन्छ त, आउटलायर्स हो। यस्तो आउटलायर्सहरू डेटामा छ भने चाहिँ हामी के युज गर्छौँ त, मिडियन हो, युज मिडियन हो। त्यही भएर चाहिँ हामीले के गर्यौँ त, डिएफ डट फिल नै मिडियनले रिप्लेस गऱ्यौँ त्यो मिसिङ डेटालाई। अनि इम्प्लेस इक्वल टु ट्रु भनेपछि चाहिँ हामीले डिएफ इक्वल टु गरिराख्नु परेन, यो अस्ति नै भनिसकेको कुरा हो। त्यसपछि आउँछ स्टिल मिसिङ भ्यालु छ कि छैन चाहिँ हामीले चेक गर्छौँ, तर यहाँ त अझै मिसिङ भ्यालु पो रहेछ त। ल यो चाहिँ किन त, यो पनि यसको पनि एन्सर भन्नु त सबैले। रेस इथेनिसिटी अझै मैले त अघि के गरेको थिएँ भने डिएफ डट फिल एनै भनेर फिल गरिसकेको थिएँ, तर अरू चाहिँ फिल भयो, तर यो चाहिँ किन फिल नभएको त, रेस इथेनिसिटी चाहिँ किन फिल नभएको त, ल यो सबैले भन्नु त। ओके, नाइस नाइस नाइस। ओके, अब्जेक्ट डेटा टाइप भएर हो चाहिँ न्युमेरिक डेटा टाइप छैन, त्यही भएर यहाँ हामी हेर्न सक्नुहुन्छ तपाईँले इन्फोमा रेस इथेनिसिटीको डेटा टाइप चाहिँ के छ त, अब्जेक्ट छ भनेपछि यो यसलाई त हामीले न्युमेरिक फर्ममा देखाउन सकेनौँ, त्यही भएर यसको मिन मिडियन त हामीले पत्ताउन सकेनौँ होइन, त्यही भएर चाहिँ यो भएन। अब त्यसको लागि चाहिँ हामी के गर्छौँ भने अब यसलाई चाहिँ अब यतिकै छोड्न त मिलेन होइन, यसलाई त छोड्न मिलेन यतिकै, अब यसलाई के गर्नु पर्यो त, फिल त गर्नु पर्यो केही न केहीले। तर त्यही भएर हामी चाहिँ के गर्छौँ भने नि, यसलाई चाहिँ सबैभन्दा बढी कुन रेसको चाहिँ फ्रिक्वेन्सी जसको धेर छ नि होइन, त्यसले चाहिँ हामी रिप्लेस गर्छौँ क्या। जस्तै रेस इथेनिसिटीमा चाहिँ हामी हेरौँ है, यो भ्यालु काउन्ट्सको कुरा अस्ति नै भइसकेको छ, हामी हेरौँ भ्यालु काउन्ट्स रेस इथेनिसिटीको चाहिँ के रहेछ त, ग्रुप सीमा चाहिँ धेरैजना रहेछन् क्या, धेरैजना पर्दो रहेछन् ग्रुप सीमा चाहिँ, भने चाहिँ 319 रहेछन्, अरूमा त्यति 262 190 यति पर्दो रहेछन्। त्यही भएर चाहिँ हामी चाहिँ के एप्रोच लिन्छौँ भने हामी चाहिँ के गर्छौँ भने ग्रुप सीले चाहिँ रिप्लेस गरिदिन्छौँ त्यो मिसिङ डेटालाई, किनभने त्यसले चाहिँ त्यति फरक पार्दैन क्या, यो यतिकै धेरै भइहाल्यो होइन 319, अनि यसलाई हामी 320 बनाउँदा चाहिँ त्यति डेटामा त्यति फरक आउँदैन। अरू पनि एप्रोच त छ मिसिङ डेटाहरू ह्यान्डल गर्नलाई होइन, अहिले चाहिँ हामी यो युज गर्छौँ यो एप्रोच चाहिँ। ओके, अनि त्यही गरेको यहाँ, जस्तै डिएफ रेस इथेनिसिटी डट भ्यालु काउन्ट्स डट इन्डेक्स, यो भनेको चाहिँ के हो भने नि, म यो यति गरेपछि थाहा हुन्छ, म अहिले देखाउँछु।
यहाँ चाहिँ के हुन्छ भने इन्डेक्सको भ्यालु आयो हैन, यो भ्यालु काउन्ट्स भनेपछि यति भयो, यो माथिको कोड यति यसको आउटपुट जे छ नि त्यो चाहिँ भ्यालु काउन्ट्स गरेपछि यति आयो हैन। त्यसपछि डट इन्डेक्स गरेपछि चाहिँ यो सुरुको कलम आइरहेछ नि, हो यो आउँछ क्या, इन्डेक्स भनेको यो सुरुको हो। अनि त्यही इन्डेक्सबाट चाहिँ हामी के लिन खोजिरहेछौँ त, यसको सुरुको भ्यालु लिन खोजिरहेछौँ भनेपछि हामीले इन्डेक्सिङ गरेर यसलाई 0 मानेपछि त यो ग्रुप सी आउने हो नि त हैन, त्यही गरेको। त्यो भ्यालु चाहिँ अनि के गरेको हामीले एमा राखेको हो। त्यो एमा चाहिँ हामीले के गर्यौँ त, स्टोर गर्यौँ ग्रुप सी। त्यसपछि हामीले चाहिँ के गर्यौँ त, फिल द मिसिङ भ्यालुज विथ मोस्ट रिपिटेड भ्यालु भनेपछि फिल एने अहिले चाहिँ हाम्रो त्यही मात्र थियो हामीलाई थाहा भयो, त्यही भएर हामीले चाहिँ डाइरेक्ट फिल एने अनि ए गरेर चाहिँ हामीले गर्न सक्छौँ। त्यसपछि डु वी हेभ एनी मिसिङ भ्यालुज न, अझै छ त हामीसँग, छैन नि हैन। हो यहाँबाट थाहा भयो हाम्रो अब डेटामा चाहिँ मिसिङ भ्यालु छैन भनेर अब चाहिँ हामीलाई थाहा भयो। अनि वाज इट रिप्लेस्ड करेक्टली, अघि चाहिँ हामीले त फिल त गऱ्यौँ हैन, तर त्यो रेस्ट स्टेटिसिटीमा चाहिँ केले चाहिँ रिप्लेस भएको रहेछ भनेर चाहिँ यसरी फेरि हेर्न सकिन्छ। अब 390 थियो भने अब चाहिँ कति भयो त, 320 भयो। यतिसम्म अस्तिकै कुराहरू थियो, सजिलै थियो। त्यसपछि अर्को आउँछ कोरिलेसन एमङ न्युमेरिक फिचर्स। यो पनि अस्ति कभर भइसकेको, यो df.core भन्ने त कभर भइसकेको थियो, पियर्सन कोरिलेसन भनेर हामीले बुझिसकेको थियौँ हैन। त्यही पनि रिक्यापको लागि फेरि म कोर भनेर यहाँ प्रिन्ट गर्छु के आउँदो रहेछ भ्यालु। ओके, यो चाहिँ यसले चाहिँ के गर्दो रहेछ भने यहाँ यो फिचर्स नत्र यो कलम भन्नु यसलाई, कलम्सहरूको चाहिँ के गर्दो रहेछ त, कोरिलेसन निकाल्दो रहेछ। कोरिलेसन हेर्दाखेरि चाहिँ यहाँ त्यही अस्तिकै कुराहरू हो हैन, त्यही डेटाहरू यहाँ देखाएको छ। अब चाहिँ यो कोरिलेसन यसरी हेर्दा त हामीलाई अलिक भिजुअली अलिक राम्रो देखिएन नि त हैन। त्यसलाई चाहिँ अब भिजुअली हामीले C1 युज गरेर पनि हामी यो हेर्न सक्छौँ क्या। जस्तै यो sns.heatmap, यसलाई चाहिँ यो ग्राफलाई चाहिँ के भन्छ त, हिटम्याप। sns.heatmap गरेर चाहिँ हामीले जस्ट त्यो कोरिलेसनको भ्यालु CORR कोर गरेर यहाँ मैले यहाँ असाइन गरेको छु, यो पनि हेर्नुहोस् होला। त्यसपछि मैले के गरेँ भने CORR जे छ नि हैन, त्यसलाई यहाँ लगिदिएँ, त्यसलाई पास गरेँ। त्यसपछि एक्स टिक लेभल्स भनेपछि चाहिँ यसको नाम एक्स एक्सिसको यो केले लेबल गर्ने त, म्याथ स्कोर, रिडिङ स्कोर, राइटिङ स्कोर छ नि हैन, त्यो चाहिँ लेबल गर्नको लागि चाहिँ मैले के गरेँ त, एक्स टिक लेभल्स इक्वल टु CORR.columns। CORR.columns कता चाहिँ यो तीनटा भ्यालु आउँछ। वाइ टिक लेभल्सको लागि पनि सेम त्यही, किनकि भ्यालु त सेम नै हो हैन। त्यसपछि एनोट इक्वल टु ट्रु, एनोट इक्वल टु ट्रुले चाहिँ के गर्छ भने नि यो भित्रको यो 0.82 देखिराख्नु पर्छ हैन, त्यो चाहिँ यसले ल्याउने काम गर्छ। मैले एकचोटि हटाएर हेर्छु, अहिले छैन नि हैन, त्यही हो त्यसको काम। त्यो म फेरि यसलाई अन्डु गर्छु, अहिले आइहाल्यो। ओके, ट्याक्क अनि माथि हेर्न सक्नुहुन्छ यहाँ जे छ भ्यालु तल पनि त्यही छ, जस्तै 1 0.81 82। अनि अर्को फाइदा यसले चाहिँ के गर्छ भने नि हैन, यहाँ त अब न्युमेरिक भ्यालु मात्र थियो, हामीले चाहिँ म्यानुअली यसो हेर्नु पर्थ्यो 1 कहाँ छ, 1 कहाँ छ यसरी, अनि 0.95 कहाँ छ, नजिक 1 को नजिकको भ्यालु कुन छ यता सबै हेर्नु पर्थ्यो हैन। तर यहाँ चाहिँ के हुन्छ भने अब यहाँ कलर पनि देखाइदिएको छ क्या। जस्तै अब 1 को नजिक छ भने चाहिँ त्यो अलिक ब्राइट हुँदो रहेछ, लाइट कलरको हुँदो रहेछ। हेर्नुहोस् है यहाँ 1 हुँदाखेरि चाहिँ एकदमै लाइट कलरको छ नि हैन। यहाँ यो फिगरको लागि चाहिँ अरू पनि स्टाइल त हुन सक्छ होला, यसको लागि चाहिँ हेर्नुहोस् है। अनि यहाँ चाहिँ लाइट कलरको चाहिँ सबसे धेरै कोरिलेसन भएको हुँदो रहेछ। अब यसरी हामीले यो बाहिरैबाट यतिकै भ्यालुहरू नहेरिकन पनि हामी के गर्न सक्छौँ त, हेर्न सक्छौँ नि यसो लाइट कलरको जुन छ त्यसमा चाहिँ धेरै कोरिलेसन छ भनेर थाहा हुन्छ नि हामीलाई हैन। हो त्यसको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि अर्को चाहिँ अब जस्तै एक्जाम्पलको लागि रिडिङ स्कोर र राइटिङ स्कोरको हेर्नुहोस् है, यहाँ रिडिङ स्कोर यता भयो अनि राइटिङ स्कोर भनेपछि 0.95 मा चाहिँ रिडिङ स्कोर र राइटिङ स्कोरको चाहिँ कोरिलेसन रहेछ। भनेपछि 0.95 मा त्यति रहेछ भनेपछि अलिक हाइली कोरिलेटेड रहेछ नि त रिडिङ स्कोर र राइटिङ स्कोर। हो यो कुरा चाहिँ हामीलाई यतिकै थाहा भयो नि त, हामीले यो यसरी हेरिराख्नु परेन, यो कलरबाटै हामीलाई थाहा भयो भ्यालुहरू नहेरिकन पनि कुन फिचर चाहिँ बढी कोरिलेटेड रहेछ भन्ने कुरा, यो पनि बुझिहालियो होला। त्यसपछि आउँछ अनि यहाँ चाहिँ के हो भने जेन्डरको पनि केही इम्प्याक्ट छ कि भनेर यसो हामी हेर्न सक्छौँ। जस्तै SNS.यो चाहिँ रिग्रेसन प्लट यो हिजो नै कभर भइसकेको थियो। मैले चाहिँ के गरेँ भन्दा एक्समा चाहिँ राइटिङ स्कोर हालेँ अनि वाइमा चाहिँ के गरेँ त रिडिङ स्कोर हालेँ हैन। अनि त्यसको चाहिँ मैले प्लट गरेँ। अहिले यो कलरको कुरा नगरौँ, त्यही प्लट मात्र गरेको। अनि यहाँ चाहिँ अहिले कोरिलेटेड छ भने हामीले बुझिहाल्यौँ माथिबाट पनि, अनि यहाँबाट पनि हामी बुझ्न सक्छौँ। किनभने यसरी स्ट्रेट लाइन यसरी यो राइटिङ स्कोर बढ्दाखेरि रिडिङ स्कोर पनि यसरी बढेर आइरहेको छ नि त हैन, राम्रो रिग्रेसन लाइन भनिरहेछ। त्यही भएर चाहिँ यो एकदम हाइली कोरिलेटेड यो कुरा बुझिहाल्यो। त्यसपछि यु चाहिँ कति मैले के गरेँ त जेन्डर भने हालेँ। यसले चाहिँ के गर्छ भने नि, यसले चाहिँ के गर्छ भने जस्तै यो कुनै एउटा डेटा छ हैन, म एउटा यहाँबाट देखाउँछु। म यहाँ हेर्नुहोस् है सबैले,
म चाहिँ के को लागि गर्दैछु त रिडिङ स्कोर राइटिङ स्कोर। अब यो डेटामा हेरौँ है, अलिक जुम आउट गर्छु म। रिडिङ स्कोर राइटिङ स्कोर यो ल सेकेन्ड डेटाको लागि हेरौँ। सेकेन्डमा चाहिँ के छ भने 90 छ रिडिङ स्कोर, अनि राइटिङ स्कोर चाहिँ कति छ त 88। अब यो फिगरमा हेर्दाखेरि 90 रिडिङ स्कोर होइन, रिडिङ स्कोर भनेपछि यहाँ माथि यहाँ वाइ एक्सिसमा 90 यति भयो होइन, 90 अनि अर्को चाहिँ कति छ त 88 छ। अब 88 यहाँबाट मानौँ होइन, भनेपछि यहाँ होला है त्यो डेटाहरू। यो पोइन्ट चाहिँ त्यो डेटाको पोइन्ट चाहिँ यहाँ होला। ल सपोज मैले यो पोइन्ट गरेको देखिरहेको छ होला। सपोज त्यो डेटाको पोइन्ट चाहिँ 90 यहाँ होला होइन, भनेपछि राइटिङ स्कोर एक्स एक्सिसमा रहेछ भनेपछि 88 90 भन्ने पोइन्टमा छ। 88 90 भन्ने चाहिँ कोअर्डिनेटमा चाहिँ यो के छ, एउटा पोइन्ट त्यो डेटा चाहिँ यहाँ छ होइन। त्यसको लागि चाहिँ हेर्नु चाहिँ त्यही रोमा त्यसको लागि चाहिँ के छ त, त्यो जेन्डर के रहेछ त फिमेल रहेछ। जेन्डर के रहेछ भने फिमेल रहेछ भनेपछि त्यही 88 90 को लागि चाहिँ कलर के हुने भयो त ब्लू हुने भयो। त्यहीको लागि चाहिँ यो कलर देखाएको है, यो कलरले छुट्याएको। अब हामीले चाहिँ 2D डेटा यसरी एनालाइज गरिरहेको बेला हामीले चाहिँ 3D इन्फर्मेसन पायौँ क्या, किनकि तीनवटा डाइमेन्सनबाट हामीले हेर्न पायौँ नि होइन हो। तर यहाँ चाहिँ के हो भने यो कुरा बुझ्यो होला, फेरि भन्छु है म चाहिँ यो के गरेको भन्दा जस्ट यो कोअर्डिनेट हेर्ने अनि रिडिङ स्कोर राइटिङ स्कोर हेर्ने। जस्तै अब राइटिङ स्कोर भनेको एक्स एक्सिसमा छ, रिडिङ स्कोर भनेको वाइ एक्सिसमा छ। भनेपछि सुरुमा चाहिँ कति आयो त 88 आयो, अनि त्यसपछि 90 आयो। भनेपछि यो यसको कोअर्डिनेट कति छ त 88 90। अब 88 90 भनेपछि ल सपोज यहाँ छ होइन, यो एउटा पोइन्ट, एउटा यो सर्कलले डिटर्माइन गरेको पोइन्ट एउटा कोअर्डिनेट भयो होइन, त्यो चाहिँ 88 90 मा छ। अनि त्यसको लागि चाहिँ जेन्डर के छ भन्ने कुरा चाहिँ हामीले केबाट थाहा हुन्छ त, हामीलाई यो कलरबाट थाहा हुँदो रहेछ। किनकि यो स्पेसिफिक रोको लागि एउटा मात्र जेन्डर हुन्छ होइन हो, त्यहाँबाट चाहिँ हामीलाई थाहा भयो। अब यो ओरेन्ज कलरको छ भने चाहिँ त्यो चाहिँ मेल हो भनेर हामीलाई थाहा भयो। तर के हो भन्दा यो डेटाबाट त्यति हामीलाई इन्फर्मेसन त केही पायौँ जस्तो लागेन, किनकि यो त ऱ्यान्डमली डिस्ट्रिब्युटेड भएको रहेछ होइन। रिडिङ स्कोर र राइटिङ स्कोरको प्लट गर्दाखेरि त त्यति हेल्पफुल भएन हामीलाई। त्यो चाहिँ अर्को हामीले चाहिँ के गर्यौँ भने त्यही रिग्रेसन प्लट होइन, हामीले चाहिँ के गर्यौँ भने अब चाहिँ त्यहाँ अब राइटिङ स्कोरको साटो चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दा म्याथ स्कोर हाल्यौँ क्या। म्याथ स्कोर हाल्दाखेरि चाहिँ केही मात्रामा चाहिँ यस्तो देखिँदो रहेछ क्या, के देखिँदो रहेछ भने मेल र फिमेललाई चाहिँ हामीले डिभाइड गर्न सकिँदो रहेछ। हामीले म्याथ स्कोर र रिडिङ स्कोरलाई यसरी प्लट गऱ्यौँ भने चाहिँ त्यो डेटाको लागि, त्यो स्पेसिफिक डेटाको लागि चाहिँ हामीले चाहिँ मेल र फिमेल चाहिँ हामीले के गर्न सकिँदो रहेछ त सेपरेट गर्न सकिँदो रहेछ क्या, डिभाइड गर्न सकिँदो रहेछ हो। यो इन्फर्मेसन एकदम इम्पोर्टेन्ट हो। डेटा भिजुअलाइजेसनले हामीलाई के दियो भने नि, हामीले म्याथ स्कोर र रिडिङ स्कोर हामीले पत्ता लगायौँ भने हामीले चाहिँ मेल र फिमेल चाहिँ हामीले के गर्न सक्दो रहेछौँ त छुट्याउन सक्दो रहेछौँ हो। यही इन्फर्मेसन हामीले थाहा भएर चाहिँ हामीले के गर्न पछि अब मेसिन लर्निङमा हामी के गर्छौँ भने मेल र फिमेल हामी छुट्याउन खोज्छौँ क्या। यही डेटाहरू लिएर चाहिँ मेल र फिमेल हामीले ट्रेन गराएर चाहिँ सबै डेटाहरू ट्रेन गराएर चाहिँ हामीले लास्टमा मेल हो कि फिमेल हो भनेर चाहिँ प्रेडिक्ट गर्न खोज्छौँ। किनकि हामीलाई म्याथ स्कोर रिडिङ स्कोरले त हामीलाई थाहा हुँदो रहेछ नि त मेल र फिमेल हो कि होइन, त्यो कुराहरू चाहिँ हामीले थाहा पाउन सक्दो रहेछौँ। किनभने यो डेटाबाटै थाहा हुन्छ यति पार्ट चाहिँ मेलको रहेछ, यति पार्ट चाहिँ फिमेलको रहेछ हो। यहाँबाट चाहिँ यो किन हो भनेर चाहिँ यो यसमा नजाऊँ मैले, यो जे पनि हुनसक्छ। जस्तै अब म्याथ स्कोर बढी मेलको होला कि यो रिडिङ स्कोर बढी फिमेलको होला कि यो जे पनि हुनसक्छ क्या। सो त्यसको लागि हो के हो रहेछ भनेर त्यो पत्ता लगाउनु भन्दा नि त्यही पनि मैले चाहिँ के गरेँ भन्दा यहाँ म्याथ स्कोर एकचोटि हेर्न खोजेँ क्या, जेन्डर मेल राखेर र जेन्डर फिमेल राखेर चाहिँ म्याथ स्कोरको मिडियन हेर्न खोजेको। मिडियन भ्यालु कति रहेछ त यो जेन्डर अनुसार हेर्दाखेरि चाहिँ त्यति डिफ्रेन्स नभए पनि हल्का चाहिँ डिफ्रेन्स रहेछ। यहाँ चाहिँ के रहेछ भने एभरेज म्याथ स्कोर फर मेल स्टुडेन्ट चाहिँ 69 रहेछ, अनि एभरेज म्याथ स्कोर फर फिमेल स्टुडेन्ट चाहिँ कति रहेछ त 65 रहेछ। यसले छुट्टाएको त रहेनछ, त्यही पनि यो दुईवटा आएपछि चाहिँ हामीले चाहिँ मेल र फिमेल चाहिँ हामीले छुट्याउन सक्दो रहेछौँ। त्यो चाहिँ कम्बाइनली चाहिँ हामीले छुट्याउन सक्दो रहेछौँ है, यो कुरा चाहिँ बुझ्नु पर्यो। ओके, त्यसपछि जस्ट डिस्ट्रिब्युसन अफ मार्क्स भन्ने छ। यो चाहिँ के गरेको भन्दा यो डिस्ट्रिब्युसन प्लट भन्छ यसलाई। डिस्ट प्लट भनेको चाहिँ जस्ट सिम्पल हामीले के गरेको भन्दा जस्ट त्यो मार्क्सको डिस्ट्रिब्युसन कति छ भनेर हेरेको। जस्तै यहाँ डिएफ म्याथ स्कोर भनेपछि म्याथ स्कोरको कलम लिएपछि हामीले चाहिँ यो म्याथ स्कोर चाहिँ कति रेन्जमा चाहिँ बढी यो डेन्सिटी केमा चाहिँ धेरै रहेछ भनेर हेर्न खोजेको। लाइक यहाँ 60 देखि 80 को बिचमा होइन। यहाँ चाहिँ के रहेछ मार्क्सहरू चाहिँ म्याथको मार्क्सहरू चाहिँ यहाँ बढी स्टुडेन्टहरूले के गर्दो रहेछ स्कोर गर्दो रहेछ यो रेन्जमा क्या। 60 देखि 80 को रेन्जमा चाहिँ बढी स्टुडेन्टले के गर्दो रहेछ म्याथमा मार्क्स ल्याउँदो रहेछ हो। त्यसकै लागि यो डिस्ट्रिब्युसन प्लट हो। अनि अर्को पनि हामीले हेरेको छौँ, रिडिङ स्कोरको लागि पनि हेरेको छौँ। यहाँ रिडिङ स्कोरको लागि पनि सेम त्यही नै हो, केही फरकै छैन। त्यही हेर्दाखेरि चाहिँ के देखियो भने यहाँ पनि 60 देखि 80 कै रेन्जमा चाहिँ बढी मार्क्स आउँदो रहेछ भनेर देखियो। यो यतिकै जस्ट भिजुअलाइज गर्न खोजेको।
कति कति मार्क्स ल्याउँदो रहेछन् भनेर। अनि अरू पनि मार्क्स हुँदो रहेछ, जस्तै यहाँ 99 100 को बिचमा नि मार्क्स त ल्याउँदो रहेछन्, तर धेरैले ल्याउँदैनन् रहेछन्, कि स्टुडेन्ट्सहरूले चाहिँ ल्याउँदो रहेछन् है यो कुरा चाहिँ। अनि राइटिङ स्कोरको लागि पनि सेम त्यही हो, त्यही गरेको। यहाँ चाहिँ अलिक 70 देखि 80 को बिचमा चाहिँ बढी स्टुडेन्टले मार्क्स ल्याउँदो रहेछन्, त्यही कुरा हेरेको यहाँ, त्यति धेरै खासै केही छैन। त्यसपछि चाहिँ अब हामी चाहिँ हाम्रो मेसिन लर्निङ मोडललाई चाहिँ हामी के गर्न खोजिरहेको छौँ त, डेटा प्रोसेस गर्न खोजिरहेको छौँ। अब यहाँदेखि चाहिँ यो कुरा चाहिँ बुझौँ, यहाँदेखि अगाडिसम्म चाहिँ हामी मेसिन लर्निङ थाल्छौँ जस्तै भन्दा नि हुन्छ। योभन्दा पछाडिको कुराहरू यो जे थिएन होइन, यो त हिजो अस्ति नै कभर भइसकेको थियो। अब चाहिँ ध्यान दिउँ है। अस्ति मैले डे 1 को स्टार्टिङमै भनेको थिएँ होइन, स्टार्टिङको 5 मिनट्समा के भनेको थिएँ भन्दा नि, हामी चाहिँ के गर्छौँ भने मेसिनलाई नम्बर अन्डरस्ट्यान्ड गराउन खोज्छौँ कि जस्तै नम्बर होइन, अरू कुरा अन्डरस्ट्यान्ड गर्न खोज्छौँ। मेसिन क्यान ओन्ली अन्डरस्ट्यान्ड नम्बर, मैले अगाडि नै भनेको थिएँ यो कुरा, मेसिन क्यान ओन्ली अन्डरस्ट्यान्ड नम्बर। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दा नि, यो जेन्डर जे छ नि, यो फिमेल लेखेको, मेल लेखेको, यो रेस एथनिसिटी, यो ग्रुप बी लेखेको, ग्रुप सी लेखेको, यो प्यारेन्टल लेभल, यो ब्याचलर्स डिग्री, यस्तो कुराहरू होइन, मेसिनले अन्डरस्ट्यान्ड गर्दैन क्या यस्तो कुराहरू। we need to make it understand, we need to convert these objects into numeric value। त्यो भएर चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त, यसलाई चाहिँ क्याटेगोरिकल डेटा भन्छ। यस्तो अब्जेक्टमा आएको कुराहरू चाहिँ क्याटेगोरिकल डेटा भन्छ होइन। त्यसलाई चाहिँ हामीले के गर्दैछौँ त, अब न्युमेरिक भ्यालुमा कन्भर्ट गर्दैछौँ। कसरी कन्भर्ट गर्ने त न्युमेरिक भ्यालुमा, त्यसको लागि पनि डिफ्रेन्ट तरिका छ। अब आज चाहिँ हामी चाहिँ जस्ट मेसिन लर्निङमा पढाएर यसलाई जस्ट बेसिक के हुँदो रहेछ भनेर त्यो मात्रै सिकाउन खोजिरहेको, त्यहाँभित्र हामी डिपमा जाँदैनौँ। त्यही भएर हामी जस्ट सर्फेसली के हुँदो रहेछ त्यो मात्र भन्छौँ। यहाँ चाहिँ हामीले एउटा लेभल इन्कोडिङ भन्ने एउटा टर्म छ है। लेभल इन्कोडिङ भनेको चाहिँ के हो भने, जस्तै यहाँ लेभल भनेपछि यिनीहरू सबै के भयो त, लेभल भयो होइन, मेल फिमेल यिनीहरू सबै लेभल भयो, यो पनि सबै लेभल भयो। अब यसलाई चाहिँ हामीले इन्कोड गरिरहेको छौँ। इन्कोड भनेको चाहिँ कन्भर्ट गरिरहेको छौँ, कुनै अर्को न्युमेरिक फर्ममा कन्भर्ट गरिरहेको छौँ। फिमेललाई चाहिँ हामी 1 मान्छौँ भने मेललाई चाहिँ हामी 0 मान्छौँ अहिले यो केसमा, यो कोड गरेको केसमा चाहिँ। त्यसपछि ग्रुप बी, ग्रुप सी, यसलाई पनि हामी न्युमेरिक फर्ममा कन्भर्ट गर्छौँ 0 देखि स्टार्टिङ गरेर। अब कसरी गरिरहेको छौँ यो एकचोटि हेरौँ। यो कोडमा म चाहिँ कमेन्ट गरेको छु। ओके, सो यो df.copy भनेको चाहिँ के हो भने, अगाडिको जुन डेटा फ्रेम छ त्यसलाई चाहिँ जस्ट कपी गरेको, यो अरू केही नै होइन, यो चाहिँ जस्ट कपी गरेको त्यो डेटा, अरू केही नै होइन। यो df लाई राइट गर्नुको साटो हामी अब df_test लाई मात्र राइट गरे पनि हुन्छ भनेर कपी मात्र गरेको। अनि के छ भने नि, अब त्यही अघि मैले भनेको कुरा, जेन्डर छ नि होइन, एउटा सुरुमा एउटा लिस्ट मानौँ होइन, लिस्ट मानौँ, सरी सुरुमा एउटा डिक्सनरी मानौँ होइन, डिक्सनरी मानौँ होइन। त्यो डिक्सनरीको चाहिँ कीमा चाहिँ के छ त, कीमा हेरौँ, कीमा के छ त, कलम छ। त्यो जुन हामीले चाहिँ कन्भर्ट गर्न खोजिरहेको छौँ नि न्युमेरिक भ्यालुमा, त्यो त्यसको चाहिँ के छ त, सुरुमा त्यो डिक्सनरीको सुरुको कीमा चाहिँ के छ त, कलम छ होइन। त्यो कलमभित्र पनि अर्को के छ त, डिक्सनरी छ। त्यो डिक्सनरीभित्र पनि के छ त, अर्को डिक्सनरी रहेछ भनेपछि त्यो डिक्सनरीभित्र चाहिँ सुरुमा की थियो होइन, कीभित्र पनि के रहेछ त अर्को, त्यसको भ्यालु चाहिँ के रहेछ त, कीको भ्यालु चाहिँ डिक्सनरी नै रहेछ क्या। त्यो डिक्सनरीभित्र चाहिँ के रहेछ त, अर्को मेन भित्रको सबसे डिप डिक्सनरीमा चाहिँ के रहेछ त, त्यो जुन हामीसँग थियो नि यो डेटाहरू, जस्तै मेल फिमेल जे थियो नि, त्यसको इन्फर्मेसन चाहिँ यहाँ कसरी कन्भर्ट गर्ने त्यो कुरा रहेछ। जस्तै हामी मेललाई चाहिँ कसरी कन्भर्ट गर्छौँ त, यसलाई मेललाई चाहिँ हामी 0 मान्छौँ अनि फिमेललाई चाहिँ हामी 1 मान्छौँ भनेर यसरी कन्भर्ट गर्न खोजेको न्युमेरिक भ्यालुमा। जस्ट यसलाई चाहिँ रिप्लेस गर्न खोजेको क्या, रिप्लेसिङ भ्यालु चाहिँ देखिहालिन्छ। जस्ट यसलाई रिप्लेस गर्न खोजेको, फिमेल र मेललाई चाहिँ रिप्लेस गर्न खोजेको। जस्तै अब अर्को कलममा के आयो त, लन्च भन्ने कलममा चाहिँ के छ त भ्यालु, एउटा स्ट्यान्डर्ड भन्ने रहेछ, अर्को चाहिँ फ्री रिड्युस भन्ने रहेछ होइन। हामीले चाहिँ फ्री रिड्युसलाई चाहिँ 0 मान्छौँ अनि स्ट्यान्डर्डलाई चाहिँ 1 मान्छौँ। त्यसपछि प्यारेन्टल लेभल अफ एजुकेसन भन्ने अर्को यहाँ की आयो, अनि त्यही की भनेको चाहिँ के हो त, कलम हो। अनि त्यो कलम त्यो कीको चाहिँ भ्यालु के छ त, यहाँ भ्यालु चाहिँ के छ त, डिक्सनरी नै छ होइन। त्यो डिक्सनरीभित्र चाहिँ यहाँभित्रको भ्यालुहरू हुन्छ। जस्तै अब यहाँ सम हाई स्कुल छ भने चाहिँ 0, अब हाई स्कुल छ भने चाहिँ 1, सम कलेज छ भने चाहिँ 2, अनि ब्याचलर्स डिग्री छ भने चाहिँ 3, एसोसिएट्स डिग्री छ भने चाहिँ 4, मास्टर्स डिग्री छ भने चाहिँ 5। यसले चाहिँ हामी रिप्लेस गर्न खोजिरहेको छौँ क्या। अब सम हाई स्कुल छ भने त्यसलाई अब यहाँ 0 मान्नु पऱ्यो, ब्याचलर्स डिग्री छ भने होइन, यहाँ ब्याचलर्स डिग्री छ नि, यसलाई चाहिँ हामीले के गर्छौँ त, 3 ले रिप्लेस गर्छौँ। त्यही यो रिप्लेस गर्नको लागि मात्र यो डिक्सनरी बनाएको है, अरू केही नै होइन। सेम फर यो रेस र यो टेस्ट प्रिपरेसन कोर्सको लागि पनि सेम है, यो सेम कुरा हो। अनि यो चाहिँ मैले अस्ति कभर गरेको थिइनँ होला। अस्ति चाहिँ मैले के गरेको थिएँ भने यो डेटा फ्रेम डट रिप्लेस अनि टु रिप्लेस बाई रिप्लेस के भनेर त्यो मैले प्यारामिटर पास गरेको थिएँ होइन। तर यहाँ चाहिँ यस्तो गरेपछि चाहिँ के हामीलाई फाइदा भयो भने, जस्ट हामीले के गर्न सक्छौँ त, रिप्लेसिङ भ्यालुज भनेर डाइरेक्ट यो पास गरेपछि यो आफै बुझिहाल्छ।
यो डेटा फ्रेमले बुझिहाल्छ यो कुरा अनि त्यही अनुसार चाहिँ यो रिप्लेस हुन्छ क्या जस्तै अब इक्जाम्पल त्यही भइहाल्यो म चाहिँ यो अलि ओके अहिले चाहिँ म कमेन्ट गर्छु ओके अनि अर्को कुरा के हो भने नि हामीले त के गर्यौँ भने यो हामीलाई थाहा छ नि त होइन यो भित्र के डेटा छ भनेर जस्तै हामीलाई थाहा थियो यो भनेको मेल छ यहाँ होइन अर्को के छ त यहाँ फिमेल छ त्यसै अर्को ग्रुप ए ग्रुप बी छ तर पछि गएर डेटाहरू एकदम बिग डेटा भएपछि चाहिँ होइन भित्र के छ हामीले त्यो कुरा थाहा नै हुँदैन नि त अब धेरैवटा 100वटै होला नि त होइन त्यस्तो भ्यालुहरू त्यस्तो बेला त हामीले यसरी म्यानुअल्ली यसरी 0 1 2 3 यसरी 100वटा यसो म्यानुअल्ली लेख्न त हामी गाह्रो हुन्छ होइन हामीलाई गाह्रो हुन्छ त्यो कुरा चाहिँ इजी बनाउनको लागि चाहिँ के गरेको भन्दा एउटा साइकिट लर्न भन्ने एउटा लाइब्रेरी छ है म चाहिँ यसलाई कमेन्ट गर्छु साइकिट लर्न भन्ने एउटा लाइब्रेरी छ त्यसको चाहिँ हामीले त्यसलाई चाहिँ सर्ट फर्ममा एसक्यूएल लर्न भन्छ होइन त्यसलाई चाहिँ हामीले चाहिँ के गर्न खोजेको भन्दा त्यसको चाहिँ एउटा मोड्युल छ प्री प्रोसेसिङ भन्ने त्यसलाई त्योबाट चाहिँ हामीले चाहिँ लेबल इन्कोडर भन्ने एउटा इम्पोर्ट गर्न खोजेको जस्तै कसरी गरेको भन्दा फ्रम एसक्यूएल लर्न डट प्री प्रोसेसिङ इम्पोर्ट लेबल इन्कोडरले चाहिँ के काम गर्छ भने ठ्याक्कै माथि जे थियो नि होइन अघि हामीले माथि जसरी डिक्सनरी युज गरेर गरेको थियो नि ठ्याक्क त्यही काम गर्छ तर हामीले चाहिँ के स्पेसिफाई गर्नु पर्दैन कि यहाँ यसको भ्यालु के हुनुपर्ने हो 0 हुनुपर्ने हो कि 1 हुनुपर्ने हो त्यस्तो स्पेसिफाई गर्नु पर्दैन डाइरेक्ट यसले चाहिँ अर्डरिङ सुरुमा मेल छ कि फिमेल छ कि सुरुमा ग्रुप बी छ कि ग्रुप सी छ कि कुन अरू ग्रुप छ त्यही अनुसार अर्डरिङ हेरेर त्यही अनुसार चाहिँ के गर्छ त लेबल इन्कोडरले के गर्छ त यसरी इन्कोड गर्छ हो त्यही कुरा हो अनि यो चाहिँ यो कतिलाई थाहा छैन फर्स्ट इयरमा हुनुहुन्छ भने चाहिँ नआतिनु होला सेकेन्ड इयरकोले त बुझिहाल्यो होला यो चाहिँ के गरेको भन्दा एउटा क्लास हो होइन लेबल इन्कोडर भनेको चाहिँ एउटा यसको यो क्लास इम्पोर्ट गरेको अनि त्यो क्लासलाई चाहिँ के गरेको भन्दा यो एउटा अब्जेक्ट क्रिएट गरेको क्लासको अब्जेक्ट क्रिएट गरेको यो अहिले नबुझ्दा नि हुन्छ केही यो यसमा प्रब्लम आयो भने यो अहिले नबुझे नि हुन्छ कि यो पछि बुझिहालिन्छ अहिले चाहिँ जस्ट यति बुझ्नु पर्यो कि हामीले अघि मैले भनेको थिएँ नि के गर्न खोजेको भन्दा त्यति मात्र बुझ्नु पर्यो अहिले चाहिँ किनकि यो क्लास अब्जेक्टको कुराहरू पछि जसरी पनि थाहा भइहाल्छ जुन ल्याङ्ग्वेज सिके पनि यो कुराहरू थाहा भइहालिन्छ पछि अनि यो जस्ट अब्जेक्ट क्रिएट गरेको बुझ्नुहोस् त्यो अब्जेक्टबाट चाहिँ हामी फङ्सनहरू युज गर्न सक्छौँ भनेर त्यो कुरा बुझ्नुहोस् अरू केही बुझ्नु पर्दैन अनि अर्को चाहिँ के गर्यौँ भन्दा भने हामीले अब अघि त हामीले यो स्पेसिफाई गरेको थियौँ नि जस्तै अब जेन्डर लन्च पेरेन्टल लेभल अफ एजुकेसन रेस इथनिसिटी टेस्ट प्रिपरेसन कोर्स भनेर हामीले स्पेसिफाई गरेको थियौँ कुन कलममा हामीले चेन्ज गर्ने भनेर तर यहाँ त हामीले स्पेसिफाई नगरिकन गर्ने भनेपछि त हामीले कुन कलमलाई चाहिँ गर्ने कुन नगर्ने भनेर कसरी थाहा हो त त्यो कुरा चाहिँ अब यो कसरी हो त यो इन्डेक्सिङ गरेर चाहिँ थाहा हुँदो रहेछ कि हामीले चाहिँ के गर्यौँ भन्दा इन्डेक्सिङ किन गर्ने भन्दा यहाँ हेर्नुहोस् है सबैले यहाँ के छ त देखिरहेछ होला यहाँ म्याथ स्कोर रिडिङ स्कोर राइटिङ स्कोर छ होइन हामी यसलाई त हामी कन्भर्ट गर्न चाहन्छौँ र चाहँदैनौँ नि होइन किनकि यो त अलरेडी न्युमेरिक फर्ममा छ हामीले त जस्ट क्याटेगोरिकल फिचरहरूलाई पो हामीले चाहिँ न्युमेरिक फर्ममा लगाउन आँटेको तर लेभल इन्कोडिङ गर्दाखेरि त्यही भएर चाहिँ हामीले चाहिँ त्यो कलमहरूलाई छोडेर अरू कलमहरूलाई चाहिँ हामीले गर्नु पर्यो अरू कलम भन्नाले यो 5वटा कलम 1 2 3 4 5 5वटा कलमलाई चाहिँ गर्नु पर्यो यो 3टा छोडेर होइन लास्टको 3टा छोडेर सबै कलमलाई चाहिँ लेबल इन्क्लुड गर्नु पर्यो अब त्यही गर्न खोजेको हामीले त्यो गर्नको लागि चाहिँ हामीले के गर्छौँ भने सुरुमा df डट यो बिचको यहाँदेखि हेरौँ सबसे सुरुमा चाहिँ df डट कलम्स यो भनेको चाहिँ के हो भने यो df डट कलम्स गर्दा सबै कलमहरू आउँछ होइन तर यो यसरी इन्डेक्सिङ गरेपछि लास्टको 3टा बाहेक सबै भनेको क्या यो चाहिँ लास्टको 3टा बाहेक सबै भनेपछि त्यतिवटा कलम हामीले चाहिँ यो डेटा फ्रेममा लियौँ सबसे सुरुको 5वटा कलम चाहिँ हामीले के गर्यौँ त डेटा फ्रेममा लियौँ यति हो यसको काम यति यो कोडको काम चाहिँ यति है देखिरहेको छ होला अनि डट एप्लाई भनेको चाहिँ म एकचोटि यो यसरी बुझाउन चाहन्छु सबैले हेर्नुहोस् होला सरी डेफ म एउटा कोड लेख्छु है यो चाहिँ के गरेको भन्दा म एउटा df टेस्ट इक्वल टु df फर टेस्ट भन्ने यहाँ अहिले मैले एउटा डेटा फ्रेम बनाएँ होइन यहाँ चाहिँ के छ त 1 2 3 4 भन्ने भ्यालु छ नि अब मैले के गरेँ भन्दा एप्लाई फङ्सन भनेर गरेँ भने के हुन्छ त जस्ट त्यहाँ चाहिँ के हुँदो रहेछ त यो a + 5 गरेपछि चाहिँ जस्ट
त्यो सबै डेटामा सबै रोमा चाहिँ के हुँदो रहेछ त 5 एड हुँदो रहेछ क्या त्यो गर्न खोजेको सबैमा त्यो फङ्सनले चाहिँ सबै त्यो एलिमेन्टलाई चाहिँ चेन्ज गरोस् भन्नको लागि चाहिँ यो गर्न खोजेको है जस्तै यहाँ 1 थियो भने अब चाहिँ यहाँ हेर्नुहोस् है a+5 भनेपछि यहाँ के हो त 6 हुने भयो त्यसपछि 2 थियो भने a+5 भनेपछि 2+5 भनेपछि 7 हुने भयो त्यही गर्न खोजेको यहाँ चाहिँ त्यो एप्लाई भन्नेमा चाहिँ एप्लाईले चाहिँ त्यसरी काम गर्छ भनेर त्यो भन्न खोजेको ओके यो चाहिँ मैले हटाउँछु बुझ्नु होला हो त्यही एप्लाई गरेपछि चाहिँ त्यो एलई भनेको यो अब्जेक्ट यसलाई अब्जेक्ट मान्नु है अहिले अब्जेक्ट हो यो अब्जेक्ट डट फिट ट्रान्सफर्म त्यो अब्जेक्टको चाहिँ भित्र एउटा फङ्सन छ क्लासभित्रको अनि त्यो क्लासभित्रको एउटा फङ्सन युज गरेको अनि के गर्नको लागि त लेभल इन्क्लुड गर्नलाई हो त्यही गरेको अरू केही नि होइन अनि यो अब आउटपुट हेर्दाखेरि यस्तो आउँछ आउटपुट चाहिँ अब जेन्डर 0 यसरी आयो नि न्युमेरिक फर्ममा हो त्यही गर्न खोजेको तर अब हामीलाई त डेटा त हाम्रो के थियो त हाम्रो डेटा त के थियो 5वटा होइन 8वटा कलम भएको डेटा थियो नि होइन तर यहाँ चाहिँ के हो भने 5वटा मात्र कलम भएको डेटा छ अब यसलाई चाहिँ हामीले त्यो 3टा म्याथ्सको रिडिङ्सको राइटिङ्सकोसँग त के गर्नु पर्यो जोड्नु पर्यो होइन त्यो जोड्नको लागि चाहिँ अब फेरि हामी के गर्छौँ त pd.concat अनि pd.concat अनि यो एउटा डेटा माथिको डेटा भइहाल्यो त्यसपछि चाहिँ डेटा फ्रेमबाट चाहिँ हामीले 3टा डेटा लिएको छौँ त्यही 3टा डेटालाई चाहिँ हामीले के गरिन्छ त कन्क्याट गरेको अनि कलम वाइज कन्क्याट गरेको त्यही भएर एक्सिस इक्वल टु 1 भनेको त्यही कलम वाइज कन्क्याट गर्दा चाहिँ हामीले एक्सिस इक्वल टु 1 लेख्छौँ त्यही गरेको pd.concat काम त्यति अनि pd.concat गरेपछि चाहिँ हामीले चाहिँ के माग्यौँ त यस्तो म्याथ्सको सबै यो जोडेर आएको छ नि होइन कन्क्याट भएर आएको छ नि हो त्यही गर्न खोजेको 8वटा कलम चाहिँ देखिहालिन्छ त्यसपछि अब चाहिँ के हुन्छ भने हजुर यहाँ एउटा क्वेसन आछ त्यो फ्रम sklearn डट प्री प्रोसेसिङ इम्पोर्ट लेभल इन्कोडर गर्दाखेरि चाहिँ टाइप एरर देखायो अरे अनि के कुनबाट गर्दैछु कोल्याबबाट कि केबाट कोल्याबबाटै हो अरे कोल्याबबाट त नआउने स्पेलिङ मिस्टेक भयो कि राम्ररी हेर है कोल्याबबाट त हुँदैन यस्तो एरर त टाइप एरर भनेपछि त त्यही स्पेलिङ एरर त होला नि नत्र अरू के इन्स्टल भएको छैन भने चाहिँ पिप इन्स्टल sklearn गर्दाखेरि भइहाल्छ sklearn कि scikit-learn के छ त्यही गुगल गरेर हेर्नुहोस् होला है कसरी चाहिँ यस्तो भएछ एकचोटि हामीले दिएको त्यो नोटबुकबाट ओपन गर्नुहोस् त एकचोटि म फेरि रन गर्छु यो यहीँ मेरो मिस्टेक छ कि एकचोटि हेर्छु न भइरहेछ त नि कोल्याबमा त गरिराख्नु पर्दैन आफै इन्स्टल हुन्छ है यो चाहिँ नगर्दा नि हुन्छ हुन त कि जुपिटर नोटबुक त युज गर्नु छैन नि कोल्याब यो त्यो ट्राई गर्नुहोस् होला है मैले त्यो कपी गरेर पठाएको छु त्यो भएन भने चाहिँ फेरि भन्नु अनि ओके त्यसपछि चाहिँ मोडरेटरहरूले पनि हेल्प गर्नु होला त्यसपछि हामीले अब के गर्न खोजिरहेछौँ भने नि मेसिन लर्निङ भनेको चाहिँ के हो भने सुरुमा चाहिँ हामी मेसिनलाई के गर्छौँ त ट्रेन गराउँछौँ होइन ट्रेन गराएपछि मात्र हामीले त्यसलाई रियल वर्ल्डमा इम्प्लिमेन्ट गर्नको लागि टेस्ट गराउँछौँ अनि त्यही कुरा चाहिँ अब के हुन्छ भने मेसिनलाई हामी लर्न गर्नको लागि हामीले त्यो डेटाहरू हुन्छ नि हाम्रो होइन त्यसलाई चाहिँ हामीले के गर्नु पर्छ ट्रेन र टेस्टिङ डेटामा स्प्लिट गर्नु पर्यो किनभने मेसिन लर्निङ भनेकै सुरुमा ट्रेनिङ गर्ने हो अनि त्यसपछि त्यो कुरा लर्न गर्छ अनि त्यसपछि त्यसले
के आफ्नो कामहरू प्रेडिक्ट गर्ने काम गर्छ हैन। मेसिन लर्निङ भनेकै त्यही मेसिनलाई लर्न गराउने हो। त्यही भएर लर्न गराउनको लागि चाहिँ हामीले के गर्छौँ त सुरुमा ट्रेन र टेस्टिङ डेटालाई चाहिँ हामीले सेपरेट गर्छौँ के। सेपरेट गर्छौँ। कसरी सेपरेट गर्छौँ भने जस्तै अब यो डेटा हेर्नुहोस् है, यहाँ चाहिँ के छ भने 1000 वटा डेटा छ हैन। हामी चाहिँ के गर्न सक्छौँ भने यो फर्स्ट 5 डेटालाई चाहिँ टेस्टिङ डेटा मान्न सक्छौँ अनि 995 डेटालाई चाहिँ के गर्न सक्छौँ त हामी ट्रेनिङ डेटा मान्न सक्छौँ। किनकि ट्रेन गर्दा हामीले अलिक धेरै डेटा भएको राम्रो हो हैन। अनि त्यही अनुसार चाहिँ हामी टेस्ट गर्ने कि ट्रेन गर्ने त्यो हामी छुट्याउन सक्छौँ। त्यो छुट्याउनको लागि चाहिँ हामीसँग अर्को मोड्युल छ sklearn.model-selection भन्ने छ हैन। त्यहाँबाट चाहिँ हाम्रो एउटा क्लास छ, क्लास भन्दा एउटा फङ्सन छ भनौँ, ट्रेन टेस्ट स्प्लिट भन्ने छ हैन हाम्रो। त्यसले चाहिँ के काम गर्छ भने नि मैले अघि जे भने नि अघि 5 वटा 995 वटा जे भने नि अहिले हैन, त्यही काम त्यसले चाहिँ गर्छ हो। त्यसकै लागि चाहिँ हामी के गर्छौँ त ट्रेन टेस्ट स्प्लिट युज गर्छौँ। अनि हामीले चाहिँ के गर्यौँ भन्दा अब अघि मैले के भनेको थिएँ भन्दा यो माथि म फेरि देखाउँछु है, माथि आई होप इट्स भिजिबल। यहाँ चाहिँ हामीले के थाहा पायौँ भने म्याथ स्कोर र रिडिङ स्कोरले गर्दाखेरि हामीले चाहिँ जेन्डर पत्ता लगाउन सक्दो रहेछौँ भनेर यो कुरा चाहिँ हामीले अगाडि थाहा पाएको थियौँ हैन। त्यही कुरालाई लिएर चाहिँ हामी चाहिँ अब के गर्छौँ भने नि जेन्डर चाहिँ हामी के गर्न खोज्छौँ भने प्रेडिक्ट गर्न खोज्छौँ कि यसको जेन्डर के हो भनेर। अहिले चाहिँ म एउटा बेसिक कुरा सिकाउँछु है। y = mx + c यो कुरा सबैलाई थाहा छ हैन। यो भनेको के हो त इक्वेसन अफ जेनरल इक्वेसन अफ स्ट्रेट लाइन। यो कुरा सबैलाई थाहा छ। अनि एउटा कुरा के थाहा छ भने हामीलाई y भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल भन्छ कि यसलाई। y भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल, x भनेको चाहिँ के हो त इन्डिपेन्डेन्ट भेरिएबल। किनभने y त केमा डिपेन्ड हुँदो रहेछ त यो y को भ्यालु आउनको लागि त यो mx + c मा डिपेन्ड हुन्छ नि हैन। त्यही भएर यो चाहिँ डिपेन्डेन्ट भेरिएबल के। अनि x त केमा डिपेन्ड हुँदैन यतिकै। अब x भनेको चाहिँ के हो त हाम्रो डेटा हो क्या। x लाई चाहिँ हामीले जस्ट एउटा डेटा हो हाम्रो भनेर मान्दा हुन्छ। तर हामीलाई चाहिँ के चाहिएको छ त y चाहिएको छ। y वी वान्ट टु प्रेडिक्ट y, टु प्रेडिक्ट भन्दा हुन्छ यसलाई। वी वान्ट टु प्रेडिक्ट y। यो केसमा हाम्रो के हो त जेन्डर, वी वान्ट टु प्रेडिक्ट जेन्डर। अनि चाहिँ y त हाम्रो के रहेछ त जेन्डर भन्ने रहेछ। अनि x भनेको इन्डिपेन्डेन्ट भेरिएबल, टु प्रेडिक्ट वी ह्याभ, हामीसँग के छ त डेटा हैन, वी ह्याभ डेटा। अनि x भनेको इन्डिपेन्डेन्ट भेरिएबल अनि के छ त हामीसँग अहिले डेटा छ हैन। अनि m भनेको त हामीले बुझिसक्यौँ हैन। m भनेको त हामीलाई थाहा छ m भनेको त स्लोप हो, c भनेको चाहिँ त्यो इन्टरसेप्ट हो हैन, y इन्टरसेप्टको भ्यालु हैन। अनि मेसिन लर्निङको टर्ममा चाहिँ हामी यसलाई यसरी रिप्रेजेन्ट गर्छौँ। यसलाई चाहिँ हामी यसरी रिप्रेजेन्ट गर्छौँ के मेसिन लर्निङको टर्ममा चाहिँ यो m स्लोप होइन कि। अब m यो m लाई चाहिँ हामीले w ले रिप्लेस गरेर यसलाई चाहिँ वेट्स भन्छ क्या। म यहाँ लेख्छु वेट्स = w अनि बायस भन्छ b लाई चाहिँ हो। त्यहाँ y = mx + c मा y को भ्यालु जसरी आउँथ्यो नि हैन, यहाँ पनि त्यसरी नै हामी y को भ्यालु प्रेडिक्ट गर्न खोज्छौँ। y भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल, जे पनि नहोस् हामी जे पनि प्रेडिक्ट गर्न सक्छौँ। जस्तै अब नम्बर प्लेट प्रेडिक्ट गर्न खोजिरहेको छौँ भने y भनेको नम्बर प्लेट जे पनि भन्दा अब इमेज क्याट र डग छ भने हैन, y भनेको क्याट हो कि डग हो त्यसको भ्यालु हैन, त्यो हो y भनेको जे पनि हो y भनेको हो। त्यही प्रेडिक्ट गर्न खोजेको हामीले। अहिले चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल के हो त जेन्डर। अनि वेट्स र बायसले गर्दा चाहिँ हामी थाहा पाउन सक्छौँ किनकि x त हामीसँग अलरेडी छ हैन, x त हामीसँग अलरेडी छ डेटा हो त्यो त, त्यसलाई चेन्ज गर्न मिलेन। तर w र b लाई चाहिँ चेन्ज गरेर चाहिँ हामी चाहिँ y फाइन्ड गर्न सक्छौँ क्या। त्यही कुरा चाहिँ यो एउटा हामी अहिले एकछिनमा एउटा एल्गोरिदम छ त्यो भित्र चाहिँ यो पर्छ भनेर हामी अहिले एकछिनमा हेर्छौँ। अहिले चाहिँ यति बुझिराख्नुहोस् कि y भनेको डिपेन्डेन्ट भेरिएबल, x भनेको इन्डिपेन्डेन्ट भेरिएबल अनि इन आवर केस y भनेको जेन्डर अनि x भनेको अल अदर डेटा, अरू डेटा जे छ अल अदर डेटा हो। त्यसैको लागि चाहिँ अब हामीले चाहिँ ट्रेन टेस्ट स्प्लिटमा चाहिँ त्यो स्पेसिफाई गर्नुपर्छ क्या x के हो र y के हो। त्यो कुरा चाहिँ हामीले यहाँ ट्रेन टेस्ट स्प्लिटमा चाहिँ त्यो देखाउनुपर्छ। त्यसकै लागि चाहिँ यो सुरुको यो जे छ नि प्यारामिटर यसलाई चाहिँ x भन्छ। अब x हामीले अघि के भनेको थियो यहाँ x भनेको इन्डिपेन्डेन्ट भेरिएबल अल अदर डेटा एक्सेप्ट जेन्डर बाहेकको सबै डेटा भनेपछि यो इन्डेक्सिङ यो कुरा त एक्सेसिङ कसरी गर्ने यो डेटा फ्रेम भनेर यो कुरा अस्ति हामीले सिकिसक्यौँ। त्यसमा चाहिँ df.ilog भनेपछि के अरे इन्डेक्सको भ्यालुबाट यो एक्सेस गर्दाखेरि चाहिँ df.ilog युज गरेको। अनि सुरुको यो कलनले चाहिँ के रिप्रेजेन्ट गर्दा सबै अल सबै रो रिप्रेजेन्ट गर्छ हैन। अनि सेकेन्डको यो कलमले चाहिँ सेकेन्डको यो यसले चाहिँ के रिप्रेजेन्ट गर्छ त कलम, यसले चाहिँ कलम रिप्रेजेन्ट गर्यो। अनि कुन कलम त 1 देखि सबै भनेपछि हामीले चाहिँ के चाहिँ इग्नोर गर्नु पर्छ त सुरुको जिरोथ कलम चाहिँ हामीले के गर्नु पर्छ त इग्नोर गर्नु पर्छ हैन हो।
त्यही इग्नोर गर्नु भनेको किन इग्नोर गर्नु भनेको त सुरुमा त के छ हाम्रो जेन्डर छ भनेपछि चाहिँ हाम्रो यो जेन्डर बाहेकको सबै हो नि त एक्स भनेको हैन त्यही गर्न खोजेको के जस्ट जेन्डर बाहेकको सबै डेटा हामीले लिन खोजेको जस्तै यो रेस इथनिसिटी प्यारेन्टल लेभल यता सबै स्कोर सबै लिन खोजेको जस्ट एक्सेप्ट जेन्डर एक्समा चाहिँ अनि वाइमा चाहिँ के हो त वाइ भनेको त के हो डिपेन्डेन्ट भेरिएबल अनि वाइ त के हो जेन्डर हो हाम्रो केसमा अनि त्यही चाहिँ हामीले यहाँ त्यही मात्र लिन खोजेको जस्तै अल रो ओन्ली जेन्डर कलम 0 भनेको त सुरुको कलम भनेपछि त जेन्डर छ अनि त्यही लिन खोजेको यो भनेको एक्स र वाइ हामीले के गर्यौँ त पास गर्यौँ एक्स र वाइ त पास गर्यौँ हैन त्यसपछि अघि मैले के भनेको थिएँ 5 वटा टेस्ट अनि 995 वटा चाहिँ ट्रेनिङ डेटा यस्तो गर्न सक्छौँ हैन हामीले चाहिँ त्यो भनेको थियौँ अघि हैन तर यो हामीले अहिले चाहिँ के गर्छौँ भने टेस्ट साइज इक्वल टु 0.2 दिएको छौँ क्या यो भनेको चाहिँ के हो भने अघि चाहिँ टेस्टिङ डेटा चाहिँ हामीले चाहिँ कति % अफ डेटा चाहिँ हामीले टेस्टिङ डेटा बनाउने कि यहाँ चाहिँ 0.2 भनेपछि 20% अफ डेटा सुड बी टेस्टिङ डेटा अब कति भयो त 1000 भनेपछि कति भयो त 200 डेटा चाहिँ कति भयो त 200 वटा रो चाहिँ के भयो त टेस्टिङ को लागि टेस्टिङ डेटा भयो क्या त्यो चाहिँ त्यसको लागि चाहिँ टेस्टिङ डेटा भनेको 200 वटा भयो यहाँबाट यो बुझ्न सकिन्छ 0.2 भनेको चाहिँ जस्ट 1 टोटल चाहिँ 1 हुन्छ अनि टेस्टिङ चाहिँ हामीले कति लिन्छौँ त 0.2 भनेपछि ट्रेनिङ कति लिँदो रहेछ नि त 0.8 त्यति हो यसको काम अनि ऱ्यान्डम स्टेट भन्ने छ एउटा हैन ऱ्यान्डम स्टेट यो त्यति बुझिराख्नु पर्दैन ऱ्यान्डम स्टेट भनेको जस्ट यो हाम्रो अहिले यो ट्रेनिङ गर्दाखेरि चाहिँ यही तरिकाले ट्रेन होस् भनेर चाहिँ हामीले जस्ट यो स्पेसिफाई गरेको यहाँ जति भ्यालु हाल्दा हुन्छ मैले 33 हालेँ हैन जति भ्यालु हाल्दा नि हुन्छ अब जति भ्यालु हाल्यो त्यही अनुसार चाहिँ यो ट्रेन हुन्छ के अब मैले 33 हालेँ भने अर्कोपल्ट पनि मैले 33 हालेरै त्यो ट्रेन गराउन खोजेँ भने सेम रिजल्ट आउँछ त्यस्तो फरक हुँदैन त्यही भएर चाहिँ यो एउटै रिजल्ट आओस् भनेर चाहिँ यो गर्न खोजेको अनि सफल इक्वल टु ट्रु यो सफल भनेको जस्ट सफलिङ गरेको यो यसरी सिक्वेन्सली ट्रेनिङ नहोस् बरु यो ट्रेनिङ भन्दा नि यो सिक्वेन्सली यसरी ट्रेन टेस्ट स्पिडमा यसरी नछुट्योस् बरु सफल गरेर के ऱ्यान्डमली सफल गरेर चाहिँ त्यो स्पिड होस् भन्नको लागि चाहिँ त्यो सफल इक्वल टु के गरेको त ट्रु गरेको हो त्यति गरिसकेपछि अब हामी यहाँ यो अब म एक्स इक्वल टु एक्स ट्रेन हेर्छु है त्यो भयो कि भएन हामीले गरेको काम भयो कि भने एकचोटि हेरौँ हो अघि चाहिँ के भनेको थियौँ त 0.2 चाहिँ टेस्टिङ भनेपछि 0.8 त के हो ट्रेनिङ हो ट्रेनिङको लागि कति 800 रो हो अनि अर्को चाहिँ अर्को के हुन सक्छ भने यहाँ अगाडि जेन्डर छैन नि हैन त्यो जेन्डर त हामीले हटाएको थियौँ किनकि हामीले त अघि यहाँ मैले के भनेको थिएँ वाइ हो नि त हाम्रो त जेन्डर त हैन अनि एक्स को लागि त हामीले हटाउनु परेको थियो हो त्यही गरेको यो चाहिँ अरु कुरा बुझिहालिन्छ आई होप यो म कमेन्ट गर्छु हो अब चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट यो लोजिस्टिक रिग्रेसन भन्ने एउटा मेसिन लर्निङ मोडल छ है यो चाहिँ के हो भने अघि मैले जे चाहिँ भनेको थिएँ वाइ इक्वल टु mx + c भित्र चाहिँ यसको लोजिस्टिक रिग्रेसन भन्ने एउटा मेसिन लर्निङ एल्गोरिदम छ त्यहाँ भित्र चाहिँ झन्डै यस्तै कुराहरू हुन्छ क्या यस्तै हुन्छ अझै कुरा अरू कुरा पनि हुन्छ हैन त्यो कुरा चाहिँ हामी इन्क्लुड गर्दियौँ त्यो पछि कुनै बेला हाम्रो मेसिन लर्निङको वर्कसप भयो भने त्यसमा इन्क्लुड गर्नु पर्यो तर अहिले चाहिँ हामी त्यो इन्क्लुड गर्दैनौँ जस्ट हामी चाहिँ पाइथनबाट चाहिँ हाउ क्यान वी इम्प्लिमेन्ट त्यो कुरा मात्रै हेरिरहेको छु मैले चाहिँ कसरी चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरा मात्रै हेरिरहेको छु अहिले चाहिँ अनि एसकेलर्नबाट त्यो काम गर्न सकिन्छ त्यसको लागि एसकेलर्न चाहिँ बेसिकली मैले अघि भन्नु होला बेसिकली यो चाहिँ मेसिन लर्निङको लागि एउटा लाइब्रेरी हो अगाडिको त्यो नम्पाई पान्डाज मेट्रोलिफ C1 जे सिक्नु भएको थियो नि त्यो चाहिँ जस्ट डेटा साइन्स गर्नुको लागि हो भने अब चाहिँ हाम्रो मेसिन लर्निङ कोर मेसिन लर्निङ गर्नु पर्यो भने चाहिँ हामी चाहिँ साइकिड लर्न भन्ने यसको फुल फर्म चाहिँ साइकिड लर्न हो साइकिड लर्न युज गर्छौँ अनि त्यही भएर चाहिँ यो एसकेलर्न भन्छ त्यसलाई छोटकरीमा अनि त्यसको मेसिन लर्निङको लागि एउटा लाइब्रेरी हो बुझ्नुहोस् हैन अनि त्यसको चाहिँ हामीले चाहिँ के युज गरौँ भने एउटा मोडल छ sklearn.linear मोडल भन्ने अहिले चाहिँ यो लिनियर मोडल के हो यसमा नजानुस् यो चाहिँ यसको यसरी चाहिँ हामीले चाहिँ इम्पोर्ट गर्न सकिन्छ भन्ने एउटा एल्गोरिदम इम्पोर्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नुस् फ्रम sklearn.linear मोडल इम्पोर्ट लोजिस्टिक रिग्रेसन यो चाहिँ एउटा जस्ट के हो त एल्गोरिदम हो यो के हो जस्ट एल्गोरिदम हो कि अरू केही नि हैन यति मात्र बुझ्नुस् है अनि हामीले चाहिँ के गर्यौँ भने अघि त्यो क्लासको कुराहरु थियो यहाँ पनि छ यहाँ मोडल भन्ने एउटा अब्जेक्ट बनायौँ अनि लोजिस्टिक रिग्रेसन भन्ने एउटा क्लास बनाएको छ त्यो यहाँ भित्र छ त्यो लिनियर मोडल भित्र छ सबै कुराहरु अनि लोजिस्टिक रिग्रेसन भन्ने क्लास छ त्यहाँ लिनियर मोडलमा अनि लोजिस्टिक रिग्रेसन भन्ने क्लासमा चाहिँ त्यही एल्गोरिदम कसरी इम्प्लिमेन्ट गर्ने सबै कुराहरु छ यहाँ अनि त्यसरी हामीले डाइरेक्ट कल गर्यौँ के यो भित्र बनाइसकेको छ हामीले जस्ट कल गर्यौँ एकदम भास्ट म्याथमेटिकल के इक्वेसनहरु हुन्छ त्यहाँ भित्र जस्ट हामीले चाहिँ अहिले कल गरेको
अनि मोडल डट फिट गऱ्यौँ होइन। मोडल डट फिट चाहिँ के गर्यौँ त हामीले एक्सट्रेन वाइ ट्रेन। एक्सट्रेन वाइ ट्रेनमा के छ त, एक्सट्रेनमा यो अघि मैले देखाइहालेँ। अनि वाइ ट्रेनमा चाहिँ के छ त, वाइ ट्रेनमा चाहिँ त्यही 800 वटै रोड भएको तर जस्ट जेन्डर छ क्या त्यहाँ। हामीले चाहिँ त्यो ट्रेन गराउन खोजेको, मोडललाई हामीले त्यो मेसिनलाई हामीले ट्रेन गराउन खोजेको होइन। हामीले चाहिँ यो डेटालाई ट्रेन गराउन खोजेको भन्दा हुन्छ। त्यो ट्रेन गराउनको लागि चाहिँ हामीले जस्ट के गरेको त, फिड गरेको। डट फिड गरेपछि चाहिँ के हुँदो रहेछ त, ट्रेनिङ हुँदो रहेछ क्या। यहाँ ट्रेनिङ भइरहेको छ यहाँ यतिमा। एकदम यो चाहिँ हाई लेभलमा चाहिँ हाई लेभल छ यो होइन। एकदमै किनकि भित्रभित्र एकदमै यो धेरै कम्पिटिसनहरू हुन्छ। जस्ट हामीले चाहिँ एब्स्ट्र्याक्ट भ्यू हेरेको छौँ, एब्स्ट्र्याक्सन एकदम हाई छ यहाँ। अनि यो ट्रेनिङ गराइसकेपछि चाहिँ हामीले चाहिँ के गर्यौँ भने अब चाहिँ हामीले त्यो ट्रेन गराइसकेपछि त्यो मोडलले चाहिँ कसरी, यसलाई चाहिँ मैले अहिले मोडल भन्छु यो एल्गोरिदमलाई चाहिँ, मोडलले चाहिँ कसरी चाहिँ कति चाहिँ राम्रो स्कोर गरिरहेछ त भनेर हेऱ्यो क्या यो चाहिँ। जस्तै अब प्रिडिक्सन राम्रो गरेको छ कि छैन त। मैले त अघि के भने त जेन्डर प्रिडिक्ट गर्न खोजिरहेको छु होइन, तर जेन्डर प्रिडिक्ट गरेको छ कि छैन, कसरी गरिरहेछ, राम्ररी गरिरहेछ कि छैन, त्यसको लागि स्कोर चाहियो नि हामीलाई होइन। एउटा न्युमेरिक भ्यालु स्कोर चाहियो हामीलाई। अनि त्यो स्कोर हेर्नको लागि चाहिँ हामीले चाहिँ अघि त टेस्टिङ भनेर भनेको थियौँ हामीले। त्यो टेस्टिङ गर्नको लागि चाहिँ हामीले एक्स टेस्ट वाइ टेस्ट भनेर छुट्याएको थियौँ होइन। त्यही टेस्टिङ चाहिँ यहाँ हामीले इन्क्लुड गर्छौँ क्या। मोडल डट स्कोर एक्स टेस्ट वाइ टेस्ट गरेपछि चाहिँ त्यो मोडलले कतिको राम्रो काम गर्यो भन्ने कुरा हामीलाई थाहा हुन्छ। अनि त्यसको रिजल्ट चाहिँ कति आयो त, 0.885। यो भनेको चाहिँ 88% रिजल्ट चाहिँ करेक्ट आएछ क्या। 88% रिजल्ट चाहिँ मेल र फिमेल छुटाउन सकेछ कि 88% रिजल्टले चाहिँ करेक्टली छुटाउन सकेछ भनेपछि यो एकदम राम्रो भयो नि त। हामीले केही गरेकै छैन त्यस्तो होइन, त्यही पनि 88% ल्याउनु भनेको एकदम राम्रो हो। किनकि हामीले सिम्पल केही युजै गरेको छैन, हामीले प्रि प्रोसेसिङ यताउता केही हामीले धेरै केही गरेकै छैन, जस्ट मिसिङ डेटाहरू हालेको थियौँ त्यति नै हो, अरू केही नै गरेको छैन हामीले। कति सजिलै यो मेसिन लर्निङ इम्प्लिमेन्ट गर्न सकिँदो रहेछ भनेर देखाएको मात्र हो यहाँबाट। भित्र अरू कुरा पनि हुन्छ, यो थ्योरी एकदम इम्पोर्टेन्ट छ, योभित्र के हुन्छ भन्ने, तर जस्ट पाइथनबाट यो साइकिट लर्नबाट कसरी गर्न सकिन्छ भन्ने मात्र देखाएको यो चाहिँ। अनि यति त देखायौँ होइन, हामीले स्कोर त थाहा पायौँ, तर एक्ज्याक्टली कसरी चाहिँ अब प्रेडिक्ट गर्नु पर्यो अरे हामीले होइन। अब प्रेडिक्ट गर्न मन लाग्यो अरे हामीले मैले एउटा डेटा दिएँ अनि प्रेडिक्ट गर्न मन लाग्यो अरे, अब कसरी प्रेडिक्ट गर्ने त हो, त्यो कुरा चाहिँ अब मोडल डट प्रेडिक्टबाट चाहिँ प्रेडिक्ट गर्न सकिन्छ है। जस्तै मोडल डट प्रेडिक्ट भन्ने एउटा फङ्सन छ, त्यहाँभित्र चाहिँ के छ भने नम्पाई एरे मैले पास गर्नुपर्छ। नम्पाई एरे ऊ चाहिँ कसरी पास गर्नुपर्छ भने यो सेपमा चाहिँ पास गर्नुपर्छ यो नम्पाई एरे चाहिँ, नत्र एक्सेप्ट गर्दैन कि भनेको। यो -1 यो अलिक बुझाउनुपर्छ होला भक्कमै, म बुझाउँछु। यो चाहिँ के हो भने मैले रिसेट नगरिकन देखाउँछु। यसलाई चाहिँ मैले ए मान्छु अनि ए डट सेभ गरेपछि चाहिँ के हुन्छ भने यसको सेभ चाहिँ जस्ट यस्तो फर्ममा आउँछ क्या, सिमेन्ट कमा र 1D फर्ममा आउँछ होइन। तर हामीलाई चाहिँ यो मोडलले चाहिँ कस्तो एक्सेप्ट गर्छ भने यसरी एक्सेप्ट गर्दैन। यो चाहिँ हामीलाई कस्तो खालको चाहिन्छ भने यसलाई जस्ट यो एउटा रो छ नि होइन, एउटा रो यस्तो फर्ममा चाहिन्छ कि यसलाई, एउटा रो यस्तो फर्ममा चाहिन्छ भनेको। अब म देखाइहाल्छु यो कसरी हुन्छ भनेर, अनि बुझिन्छ। अहिले चाहिँ नबुझे पनि यस्तो फर्ममा चाहिन्छ क्या। यो भनेको एउटा कलम एउटा रो एउटा रो अनि 7वटा कलम भनेको एउटा रो जस्तै भयो नि होइन। यति एउटा रो जस्तो भयो नि, यसरी एउटा रो यति पनि होइन। ठ्याक्कै यस्तो फर्ममा चाहिन्छ कि यो मेसिनलाई चाहिँ प्रेडिक्ट गर्नको लागि, मेसिन भन्नाले यो डेटालाई चाहिँ प्रेडिक्ट गर्नलाई चाहिँ। त्यही भएर चाहिँ यो यसरी गर्न खोजेको। अहिले चाहिँ म हटाइदिन्छु। अनि प्रेडिक्ट गरेँ अरे मैले होइन, मोडल इज नट फेरि यो रन गर्नुपर्ने भयो। अहिलेसम्म केही प्रब्लम छ भने भन्नु होला। अहिले चाहिँ के प्रेडिक्ट भयो भने मोडल डट प्रेडिक्ट, अनि हामीले चाहिँ के गर्यौँ भने नम्पाई एरे पास गर्यौँ। अनि नम्पाई एरेमा चाहिँ कतिवटा पास गर्यौँ त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा भ्यालु चाहिँ पास गर्यौँ। 7वटा भ्यालु किन पास गरेको त, किन पास गरेको भन्दा हामीले चाहिँ हामीले कसरी ट्रेन गराएको थियौँ मोडललाई, कसरी ट्रेन गराएको थियौँ भने यो जेन्डर छोडेर अरू सबै डेटा अरूबाट प्रेडिक्ट गरे ट्रेन गराएको थियौँ होइन।
अब रेस इथनिसिटी चाहिएको छ हामीलाई, पेरेन्टल लेभल अफ एजुकेसन चाहिएको छ, लन्च चाहिएको छ, यो टेस्ट प्रिपरेसन स्कोर चाहिएको छ, म्याथ स्कोर चाहिएको छ, रिडिङ स्कोर चाहिएको छ, राइटिङ स्कोर चाहिएको छ। हो यो सबै डेटा दिएपछि मात्र हामीलाई चाहिँ त्यो मोडलले चाहिँ जेन्डर के हो भनेर हामीलाई भनिदिन्छ क्या। त्यही भएर हामीले चाहिँ यो सुरुमा यो डेटाहरू दिनु पऱ्यो, एउटा डेटा दिनु पऱ्यो एउटाको लागि होइन, एउटा डेटा दिनु पऱ्यो। त्यही अब दिन खोजेको यो 7वटा डेटाहरू दिन खोजेँ। यो चाहिँ अब यो म्याथ स्कोरहरू त अलिक बढी नै थियो, त्यही मैले जस्ट यो ऱ्यान्डम भ्यालुहरू हालेर चाहिँ के प्रेडिक्ट गर्दो रहेछ भनेर भन्न खोजेको। यहाँ चाहिँ के रिटर्न गर्यो त, एरे 0 रिटर्न गर्यो। अब 0 भनेको चाहिँ अब के हो होइन, मेल हो कि फिमेल हो यो कुरा चाहिँ अब थाहा हुँदैन नि त हामीलाई होइन। यो चाहिँ डिपेन्ड्स अन इन्कोडिङ टेक्निक। अब हामीले चाहिँ अहिले लेभल इन्कोडिङ युज गऱ्यौँ होइन। लेभल इन्कोडिङ युज गरेपछि सुरुमा के थियो त, सुरुमा त लेभल इन्कोडिङले हामीले सुरुमा त फिमेल रहेछ डेटा होइन, डेटामा। त्यही भएर चाहिँ 0 भनेपछि त्यसले चाहिँ के प्रेडिक्ट गर्यो भने फिमेल प्रेडिक्ट गरेछ क्या अहिलेको डेटामा चाहिँ। हो त्यही भएर चाहिँ अब यसको पनि डिफेक्ट छ क्या। अब मैले लेभल इन्कोडिङको यो डिफेक्ट पनि त्यो पनि हो कि एउटा हाम्रो अब 0 भनेको के हो, 1 भनेको के हो हामीलाई त्यो सुरुमै थाहा हुँदैन। त्यही भएर म चाहिँ अहिले जस्ट यो इजी होस् भनेर चाहिँ म यो कोड युज गर्छु है अहिलेलाई चाहिँ। सबै बुझिहालिन्छ यो गरेपछि चाहिँ। फेरि म गरिहाल्नु पर्यो, केही प्रब्लम त छैन नि होइन। मैले चाहिँ यो पनि गरेछु, सरी यो चाहिँ गर्नु हुँदैन किनकि अगाडिको त्यो क्याटेगोरिकल भनेको त हामीले लेभल इन्कोडिङमा बनाएको थियौँ होइन, त्यसमा त बनाउनु पर्दैन थियो, हाम्रो त डिक्सनेरीमा त बनाउनु पर्दैन थियो। df.test युज गरिरहेको छौँ हामीले। मैले चाहिँ यहाँ df.testलाई चाहिँ हेर्न सकेँ। सरी है यसको लागि चाहिँ। यहाँ चाहिँ अहिले अघि चाहिँ कति स्कोर आएको थियो मैले बिर्सेँ, 88.5 थियो होला। अब चाहिँ त्यसरी डिक्सनेरीबाट गर्दा पनि त्यति फरक आयो, 88% चाहिँ हाम्रो स्कोर आयो। यति चाहिँ प्रेडिक्ट गरेछ राम्ररी। त्यसपछि अब यो गर्दाखेरि चाहिँ यसले चाहिँ के रिजल्ट दियो त, यसले चाहिँ मेल दियो। यो चाहिँ कसरी भने नि, अघि मैले के गरेको थिएँ भन्दा मेललाई चाहिँ 0 मागेको थिएँ नि होइन, अघि चाहिँ यहाँ फिमेल दिएको थिएन, अब चाहिँ मेल दिएछ यसले रिजल्ट। यो चाहिँ ऱ्यान्डम भ्यालु, ऱ्यान्डममा त जे पनि दिइहाल्छ नि। अब चाहिँ हामी झन् इन्डोमा आयौँ। ओके यो चाहिँ सबसे इन्डो है, यो चाहिँ नछुटाउनु होला। अब अघि चाहिँ मैले के गरेँ भन्दा ऱ्यान्डमली यसरी भ्यालु दिएँ होइन, तर अब चाहिँ यस्तो गरेको राम्रो हो नि त। यसरी जस्तै यो कोड मात्र हेरौँ, यो कमेन्ट गरेको कोड। इनपुट इन्टर योर रेस, इनपुट इन्टर योर पेरेन्टल लेभल अफ एजुकेसन, इन्टर योर लन्च, यसरी गरेको इनपुट लिएको त राम्ररी। यसरी इनपुट लिएको चाहिँ हामीलाई के अरे सजिलो हुन्छ नि त होइन। त्यो सजिलो होस् भनेर चाहिँ मैले चाहिँ के गरेँ भन्दा अब जस्ट यही कोड हो है, यही कोड हो, यहाँ जे गरेको छ त्यही हो। अनि यहाँ चाहिँ मैले के गरेँ भन्दा यो त्यो जे डेटाहरू छ नि होइन त्यसलाई चाहिँ मैले लिस्टमा हालिदिएँ कि। जस्तै यहाँ रेस, इन्टर योर रेसमा रेस यहाँ छैन, त्यसपछि एजुकेसन यहाँ छ, त्यसपछि लन्च यहाँ छ। यो सबै कुराहरू चाहिँ मैले एउटा लिस्ट बनाएर बी भन्नेमा चाहिँ इन्क्लुड गरेँ होइन। त्यही कुरा चाहिँ मैले यसरी यो इनपुट धेरैचोटि लेख्नुभन्दा बरु यसरी लुप लगाएर सजिलो हुन्छ भनेर मैले चाहिँ लुप लगाएर गर्न खोजेको। लुप लगाएपछि चाहिँ के हुन्छ भने फर आई इन रेन्ज 1 मैले चाहिँ 1 देखि किन थालेको भन्दा हामीले त जेन्डर चाहिँदैन नि त होइन इनपुटमा, त त्यही इनपुटमा जेन्डर चाहिँदैन भनेर चाहिँ मैले 1 देखि थालेको। किनकि हाम्रो यहाँ लेन्थ अफ कलम लिन आँटेको थियौँ हामीले, त्यही भएर क्या। अनि यो बुझिन्छ होला, जस्ट हामीले चाहिँ जेन्डरलाई इन्क्लुड नगरेको है, यो चाहिँ अरू केही नि होइन। जस्ट फर आई इन रेन्ज 1 अनि लेन्थ अफ द कलमको लेन्थ भनेपछि 8 भनेपछि 8सम्म भनेपछि लास्टलाई इन्क्लुड गरेन। अनि एन्सर इक्वल टु इन्टर योर df.columns भनेपछि त्यो कलम अनि त्यसको इन्डेक्सिङ गरेपछि चाहिँ कुन कलम हो भनेर यहाँबाट थाहा भइहालिन्छ। इन्टर योर यो भनेर भनिहाल्छ। अनि त्यसलाई चाहिँ जस्ट एपेन्ड गरेको जस्ट सेम एज यो हुन्छ। अनि माथि जे गरेको छ सेम त्यही हुन्छ, जस्ट कोड चाहिँ सर्ट बनाउनु खोजेको कि अरू केही नि होइन। जस्ट माथि जे गरेको छ सेम त्यही हो है, म चाहिँ यो बुझाउनको लागि चाहिँ माथिको कोड लेखेको। अनि ठ्याक्क माथि जे गरेको छ त्यही माथि भन्नाले यो अगाडि जे गरेको थियो नि मोडल डट प्रेडिक्ट, त्यही प्रेडिक्ट गर्न खोजेको। मोडल डट प्रेडिक्ट अनि numpy डट एरे अनि त्यही त्यो जे हामीले इनपुट गरेको थियौँ त्यसलाई चाहिँ हामीले यो बीमा हालेको। अनि त्यसलाई रिसिभ गर्नुपर्छ हामीले अघि बुझिहाल्यौँ।
अनि जिरो यो इन्डेक्सिङ जिरो किन लिएको भन्दा यहाँ माथि चाहिँ के हुन्थ्यो भने यहाँ चाहिँ एरे भनेर आउँथ्यो होइन। अब एरेको साटो हामीलाई डाइरेक्ट भ्यालु आओस् भनेर चाहिँ हामीले यस्तो गरेको। अब म यहाँ देखाएपछि थाहा हुन्छ। मैले यो जिरो गरेँ भने चाहिँ डाइरेक्ट जिरो आउँछ नि होइन, त्यो एरे हट्छ नि। त्यो एरेलाई चाहिँ हटाउनको लागि चाहिँ मैले यो यसरी जिरो लेखेको, यसरी ब्र्याकेटमा यो जिरो यसरी इन्डेक्सिङ गरेको। त्यसपछि अब रिजल्ट मेल, यो चाहिँ जिरो हुँदा चाहिँ मेल हो। यो केसमा चाहिँ रिजल्ट जिरो आयो भने चाहिँ के हो त, मेल हो। अनि रिजल्ट आएन, जिरो आएन भने चाहिँ के हो त, फिमेल हो। यो प्रेडिक्ट गर्न खोजेको। अब चाहिँ हेरौँ है, जस्तै मैले रन गरेपछि यस्तो आउँछ यसको आउटपुट। म रन गरेर आउँछु इन्टरियर रेस। अब रेस म चाहिँ तलको डेटा अनुसार गर्छु यो के हुँदो रहेछ। इन्टरियर रेस होइन, रेसमा चाहिँ 1, अनि इन्टरियर प्यारेन्टल लेभल 1, अनि लन्च 1, अनि अर्को पनि 1, अर्को 72 रहेछ। म चाहिँ यसलाई 72 नै गरिदिएँ मैले। अनि 73 गरिदिउँ न त यो होइन, यो चाहिँ 73 नै गरिदिउँ। यो पनि के हुँदो रहेछ है, इट इज मेल हो। यो जिरो भनेको त के रहेछ त, मेल हो नि त होइन। अगाडि नै हामीले थाहा हो भनेपछि मेल भनेर प्रेडिक्ट गर नि। यसरी चाहिँ हामीले प्रेडिक्ट गर्न सक्दो रहेछौँ साइकिल लर्नबाट। साइकिल लर्न युज गरेर चाहिँ हामीले के गर्यौँ त, लजिस्टिक रिग्रेसन भन्ने एल्गोरिदम युज गरेर चाहिँ हामीले प्रेडिक्ट गर्न सक्दो रहेछौँ। ओके, सो डेटा साइन्स वर्कसपमा यति नै थियो। थ्याङ्क यू फर यर पार्टिसिपेट इन पाइथन फर डेटा साइन्स वर्कसप। केही प्रब्लम छ आजको, नत्र अरूको पनि अरू टेको पनि केही प्रब्लम छ भने सेयर गर्दा हुन्छ। आजको लागि चाहिँ यति है त। अनि मेसिन लर्निङको भित्रको कोर कन्सेप्टहरू चाहिँ अब अहिले चाहिँ एकदमै ब्रिफली, एकदमै सर्फेसली हामीले भन्यौँ होइन। तर यो भित्रको धेरै कुराहरू हुन्छ। यो चाहिँ कुनै दिन हामीले मेसिन लर्निङ वर्कसप गऱ्यौँ भने चाहिँ त्यसमा यो इन्क्लुड हुन्छ यो सबै कुरा। यो लजिस्टिक रिग्रेसन भनेको के हो होइन, अरू पनि कुरा, अरू पनि एल्गोरिदम हुन्छ धेरै, त्यो कुरा चाहिँ पछि इन्क्लुड गर्न सक्छौँ। अहिलेलाई चाहिँ यति नै। ल सबैलाई थ्याङ्क यू भेरी मच। अब योभन्दा अब पछि पनि हाम्रो वर्कसप आउने नै छ होइन। आजलाई चाहिँ अब केही क्वेसनहरू केही छ यो वर्कसपको बारे, अथवा अरू नै वर्कसपको, अथवा केही आज लास्ट दिन हो, अब जे सोद्धा पनि भयो कि।